たまーに。でもちょれちょれけ。ってホスピタル다니라。예왜이렇게왜왜 So hello and namaste and welcome back to my channel. म मात्र एक्लै छैन आज मस्त साथीहरु पनि छन् हजुरले हेर्न सक्नुहुन्छ चिन्नुहुन्छ होला हजुरले करण अंकित हामी आज जाँदै छम अब ट्याक्की त भन्न सक्दिन म तर आज हामी रुपाकोट जाँदै छम रुपाकोटबाट यता उतिको एरिया हामी घुम्छम आज रमाइलो हुने वाला छ गाइस आज यस्तो घरबाट स्टार्ट गर्न पाएन किनभने अलिअलि ढिलो भयो थियो अनि हामी डाइरेक्ट हिँड्यौ घरबाट उतातिर गएर भेटौँला हेर्ने यहाँ धानबारी आहा क्या त हामी छ है ओ माई गड ट्याम बाटबाटै अहिले हिँड्ने केटाहरू अलिक पछाडि छन् बिस्तारै बिस्तारै आउँदै छन् म चाहिँ अगाडि अगाडि हेलो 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 रात चौतारा भन्ने कता हो रात चौतारा भन्ने यही यो रात चौतारा यो सबै एरिया अनि रुपाकोट जाने चाहिँ कताबाट हो उताबाट हो रुपाकोट त पुग्न सक्नु नसकेन त पुग्न त किन्न छ नि सन्जय बराल सन्जय बराल कपी यहाँ लेख कि हातमा लेख बिर्सिन्छ फेरि ल उहिले रुपाकोट जाने कताबाट हो त्यतैबाट हो ल यताबाट रहेछ ल बाई बाई केटा अँ रुपाकोट जान्थ्यो यही बाटो नि है कति टाढा त्यो टुप्पो हो ए ल ल केटा ल थ्याङ्क यू उहिले हान्ने ल बाटो अहिले सोध्दै सोध्दै गइयो सब सब्सक्राइब गर्नु पऱ्यो केटाहरूले ल सबै नाम सन्जय बराल सन्जय बराल हुन्छ है ल भाइ ओके ल मुभी ल हेलो बा यहाँ नि स्टुडेन्टहरू रहेछन् त्यहाँनिर रूपाताल चाहिँ त्यो तपाईँ साइडमा हो यो चाहिँ रुपाकोट जाने बाटो रुपाकोट यहाँबाट 5.5 किलोमिटर छ मात्र हामी छिटै पुग्नेवाला छौँ गाइज उहाँको यस्तो दामी भ्यू हान्छौँ स्टोन हान्नु मन छ कि मलाई रुपाकोट गएर गर्दै आएको हामी चाहिँ तर पानी पर्ला जस्तो भयो अलिकति अहिले सिमसिम सिमसिम परेर सायद माथि गएपछि नपर्ला नपरि नै हुन्थ्यो यार यस्तो हिँड्ने बेला पानी पऱ्यो भने यस्तो झ्याउ हुन्छ बिहान बिहान मर्निङ राइड गरौँ भने नि बिहान बिहान पानी परिदिन्छ तर 4 बजे उठ्छु पानी परिसक्छ यहाँ सो गाइज हामी अलिकति माथि आइपुगेको थियौँ थरी उकाल उकाल उकाल्दै अनि हामीलाई तिर्खला रहेछ अनि हामी तिर्खला थियो अनि हामी पानी खाँदैछौँ पानी चाहिँ त मुलको पानी आयो तर यिनीहरू थोरै माथिपट्टि खाँदैछन् मैले पनि त्यहीँनिर खाएँ भर्खरै गाउँघरतिर घुम्नुको छुट्टै मजा छ क्या त्यही पनि कोहीस् क्या कर्कालाको पाता ओइ चिनाउँदैन केही पनि हुन्न ठिक छ ठिक छ कर्कालाको पातमा उसले पानी खाँदैछ सो गाइज थोरै माथि गएर भेट्छौँ बाटो कतै कतै अपडेट छ तर धेरै जस्तो पिजे छ राम्रै छ बाटो हजुरहरू यदि आउनु चाहनुहुन्छ भने आउनु मजाले सक्नुहुन्छ यो यत्तिको त दामी छ क्या बाटो कुनै कुनै ठाउँमा आफ्नो हो अब यो अलिअलि बिग्रेको पानी खाएर अहिले माथि गएर भेट्छु गाइज यहाँ अहिले त्यहाँ त्यति मिहिनेतले पानी खायो यहाँ चाहिँ यस्तो पाइपमा रहेछ कि कर नि यहाँ सधैँ आएको कि मैले पानी देखाएँ भने अनि त्यतातिर यो रुपाकोट आइपुग्यो रुपाकोट रिसोर्ट यतापट्टि हो कि जानेहरू चाहिँ त रुपाकोट अँ गएको 500 अनि फर्केको त्यही मात्रै हो ए
फाइनली गाइज हामी रुपाकोट आइपुग्यौँ यो ठाउँलाई। रुपाकोट त रुपाकोटै भन्छ, हामी त रुपाकोट रिसोर्ट छिर्ने भन्थ्यौँ, तर त्यहाँनिर इन्ट्री फी 500 रुपियाँ हो। पहिला त म छिरे हो, तर अहिले छिनी कि नछिनी भइरहेको थियो। केटाहरूले खै नछिनी नछिनी भन्छ, बेकार किन पैसा खर्च गर्ने। त्यहाँ पनि त्यही त हो, अब खाने बरु यतातिर सर्वटहरू पाउँथ्यो पहिला, यतातिर हिँड ल्याएर खाएर फाल्दा रहेछन् क्या। त्यहाँ छिटै केही बन्छ होला सायद, त्यहाँनिर माथिपट्टि हेर्न सक्नुहुन्छ हजुर। मर्निङमा आउने हो भने यहाँ घामलाई दामी देखिन्थ्यो होला, तर घुम्ने तरिकाले अब त्यही रेस्टुरेन्टको लागि आउने भने छुट्टै कुरो होला, नत्र त खासै केही देखिनँ मैले। सायद हामी यताबाट उता देउराली जान्छौँ, देउरालीतिरबाट फर्किन्छौँ। खाना खाएर आएन केटाहरूले, दिउँसो भइसक्यो यार, अब चाहिँ केही न केही खानु पऱ्यो, मैले पनि खानु पऱ्यो। पानी पऱ्यो, तिनीहरू आइपुगेन। दुई साइकल चाहिँ यता राख्न मिल्छ, छिटो राख्न मिल्ला होला है। अन्त खाम न त, मैले फर्स्ट टेस्ट गरेँ त। खाएँ हामीले भ्याइदिएनौँ फेरि, त्यही भएर पानी पुरी नखाएको। त्यो मैले लङ टाइम हो गरेँ, कस्तो तरिकाले खाएको पानी पुरी सुरुप सुरुप। अनि त हात धनी रहेछ नि यार। बाई बाई, कति वर्ष कि भयो नि, ल गयौँ है त। आमा देउराली जाने बाटो यही हो, यो बाटो सिधै जाने देउराली। ए ल, हामी हुइली हाडौँ एउटा त्यही। त्यहाँ सिडी हेर्नु कस्तो दामी रहेछ यार। ल यताबाट कति जान्छ, रुपा गाउँपालिका यही हो। अनि यो बाटो चाहिँ कहाँ जान्छ, रात चौतारतिर। हामी यता देउरालीतिर रात चौतार निकाल्यौँ भनेको। ल अहिले यही बाटो जाउँ ल, तँ पहिले सिडी झरला पनि। हेलो हेलो, सायद उ त्यो सिडी चाहिँ दामी छ जस्तो लाग्छ मलाई, चाहिँ धेरै माथिबाट रहेछ कि सिडी चाहिँ। सिडी झराउन जान्छु म। सो गाइज, म फाइनली अलिकति टपमा आइपुगेँ, त्यो सिडी उचाल्दै थाकिहाल्यो। केटाहरू त्यहीँ बस्दै छन् किनभने उनीहरू धेरै नै थाक्यो भन्दै थिएँ। अब आफ्नो त सिचुएसन यस्तो छ कि डु कि डाई, जस्तै भयो भने म माथि चढ्छु अनि मैले सिडी झराउँछु भने सोच्छु। माथिपट्टि एउटा केही भ्यू पोइन्ट जस्तो रहेछ क्या, तर आज घाम आउँछ त लागेन, त्यही भएर मैले हजुरहरूलाई अहिले भ्यू त त्यहीँ देखाइहालेँ नि त तलपट्टि। अब त्यहाँभन्दा खासै भ्यू देखाउन सकिनँ आज घाम नलाएको हुनाले, तर सिडी त बवा रहेछ। उकालो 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 थाकेर म स्या परेछु। यसो चटपट पनि केही भन्न खाइयो, ठिकै छ, कहिले काहीँ हो, धेरै खाइँदैन मैले। पानीपुरी पनि कति वर्षौँ पछि खायो, यो चाहिँ झराल्छु म गाइज। अब हजुरहरूले अब गोप्रोमा हेर्नु है त। हाइट सिडी त खोका खोका खाएको, यस्तो ठाडो ठाडो छ बिचरी चाहिँ। लडिहाल्यो भने पनि मान्छे लडे पनि चोटपटक नलाउने, साइकल केही हुने अन्त केही म चिन्तै मान्थिनँ। हो माई घर, तर आँटा आँटै गरेर आइयो कि, तर सकिन्छ कि सकिन्न भन्ने भयो। अहिले चाहिँ ऊ त्यहाँनिर घुम्दै थियो, अलिक अप्ठ्यारो रहेछ कि। ओ माई घर, यहाँनिर घुम घुमेँ हेट। ओ माई गड, ओहो ओहो ओहो, अलिअलि पानी परेर होला, चिप्लो चिप्लो भयो। ओ हाइट, ओहो कडा कडा र सिडी खाएछ नि त, थाक्यो कि। अहिले पनि उकालो उकालिदिएको नि, म त्यहाँ एकैछिन पनि बसिनँ क्या राम्रोसित। ओहो हाइट, ओ ओए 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 ओए,
खुट्टा गल्यो यार. सिँढी पनि लो लङ छ क्या, यहाँबाट पुरै सिँढी नै सिँढी रहेछ. अहिले त्यत्रो माथिको झराले अब यो झरहाल्छु. ओ माय गॉड अगाडिको ब्रेक चाहिँ खासै हान्नै हुँदैन क्या. कति ठाडो अनि हट हट गाइस इन्टर मिला यार. ओहो हट आया लायर. ब्लगको नाम सञ्जय बराल. ट्याकको च्यानल सब्सक्राइब गर्नु पऱ्यो. पेन लिएर आऊ त, जाऊ सबको हात लेखेर सबलाई सब्सक्राइब बढाउनु पऱ्यो. एकजनाले लिएर आऊ न एकजनाले. त्यहाँनिर एकचोटि म हुली हान्छु है, मिल्छ होला नि, त्यहाँ हान्न दिनुहुन्छ होला नि है. म त्यहाँ गएँ त. पहिले सब्सक्राइब गर्नुपर्छ है. सञ्जय भरन माइ गड. ओ माइ गड हट. ओ माइ गड, ओ माइ गड. पाङ्रा फुकालेर विली हान्दैछु मैले यो साइकलमा. अब त्यही पनि रुपाकोट आएर गाइज. यो पाङ्रालाई अहिले एकैछिन यतापट्टि साइडमा राखौँ. अनि हट अहिले एकजनाले चलाउनु हुन्छ ल. फेरि धेरैजनाले, फेरि म पुहार जानुपर्छ क्या. अहिले त पुहारहरू आएको, बिस्तारै फेरि बिस्तारै. ब्रेक पनि उल्टो छ, फेरि झ्याप्पो उठ्छ है. ब्रेक उल्टो, ब्रेक उल्टो, ब्रेक उल्टो. ओहो तिमीहरूको ब्रेक अहिले सबजनाले. हेलो हेलो, युट्युबको नाम सञ्जय बराल. हेर्थ्यो पहिला, पहिला हेर्थ्यो र अबबाट हेर्नु पऱ्यो है सधैँ. अहिले त्यो सिँढी झराले आएको फुल हामीबाट. एक त यहाँ तलपट्टि अलिक ठाडो रहेछ, अलिक ठाडो रहेछ तलपट्टि थोरै. त्यो चाहिँ चिप्लो टेन्सन चिप्लो रहेछ त्यहाँनिर अलिकति. उहाँदेखि टपमै गयो अलिकति, ऊ त्यतातिर त गएन. यहाँ सिँढी भत्तिम चाहिँ गएको क्या पुरै. बाई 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 बाई, ल ल ल छिटै आउँछौँ. ओ माइ गड हाइट. हेर्नु त पुरै डाँडाहरू सब देखिँदो रहेछ यार, सानो सानो डाँडाहरू त. हेर त, ओ माइ गड. यता हजुरको घर. ए हामी नि घुम्दै आएको थियौँ हजुर, यहाँ घुम्दै आएको थियौँ कि आज यसो भ्लगिङ गर्दै. ए कहाँ त नि जाने आज, अब यतै घुम्ने अनि त्यहाँबाट झर्न मिल्दो रहेछ देउराली भन्ने ठाउँबाट. अनि त्यही राचौतार पनि भन्ने कुरो छ. ल सर ल गइयो है त, साथीहरू उता छोडेर गइसक्यो फेरि. अहिले मैले जुन सरलाई भेटेको थिएँ नि, उहाँ चाहिँ बागमाराको पुलिस हुनुहुन्छ कि, बागमाराको सर हुनुहुन्छ, पुलिस सर हुनुहुन्छ भगवत देवताको. उहाँहरूको घर, उहाँको घर यतै रहेछ. हामी चाहिँ ट्याक्कै बाटोमा ट्याक्कै भेटिनु भएको क्या. ठिक छ, गाउँ त्यो कहिलेकाहीँ त छुट्टी मनाउन गाउँघरतिर नि आउनुपर्छ कि. यस्तो रमाइलो हुन्छ गाउँघरतिर. करण करण, दुईवटा बाटो छ, पहिला कहाँ गयो त्यो, तँ कहाँ बाटो गयो त फेरि. ओ करण यताबाट रहेछ. ए त्यो भिडियो हित्न हो.
हाय हाय यो हो कि गाइज रमाइलो यस्तो हेर्नु त सर हामी डाँडा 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 घुम्दै हिँड्दै आइयो यहाँसम्म यार कति रमाइलो भयो यार बिहान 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 पानी पर्थ्यो अनि दिउँसो जाम्न त भनेको तर दिउँसो नि घाम लगाइदिएन घाम लगायो भए भ्यू राम्रो आउँथ्यो तर हामीलाई हिँड्न चाहिँ गाह्रो हुन्थ्यो तर घाम नलाए पनि राम्रो देखिसक्यो हेर्नु त गाउँघर त घाम लगायो नि नलायो नि रमाइलो ओ माई गड तिर अब यहाँभन्दा उता गइदिएन हामी सायद अहिलेको बाटो थियो नि त जुन बाजेहरूलाई सोधेको थियौँ हामीले त्यो बाटोबाट हामी तल झर्छौँ सिधा तल झर्छौँ अनि त्यतैबाट रात चौतारा हुँदै घर जान्छौँ फेरि अहिले ढिलो हुन्छ नि त अहिले फोहोर परेछ फेरि ढिलो हुन्छ नि त अहिले उतापट्टि गयो भने त आमा काल्लै काल्ला पिसाब ठाउँ छैन आफ्नै गाउँ हो कि आफ्नै कारण अब यता टोइलेट कता खोज्ने है गाइस तर आफ्नो घरतिर हुँदाखेरि जङ्गलतिर बाहिर साहारा चराउनु जानु पऱ्यो नि त के गर्थिस् पिसा फेर्नलाई र गाइस अब धेरै घुमेँ अब यताबाट सर्टकट जान्छ मलाई सर्टकट पनि के भन्ने जाने बाटो त्यही हो अब यता गयो भने त हामी कहाँ पुग्छ उस्तै पऱ्यो अङ्गितको ससुरालतिर पुग्छ ल्याएर ओ माई गड अगाडि केही नआइदियो हुन्थ्यो बरु काठमाडौँबाट म आउँछु पोखराबाट भेटौँला मुगलिनमा झरे है कस्तो रमाइलो भयो अरे गाइस यस्तो रमाइलो थियो एकजना दुईजना मात्रै आयो भए रमाइलो हुन्थेन तिनजना खाम भाइ उता खान अगाडिपट्टि यहाँ मन्दिर पनि रहेछ है गर्छु भगवान् मलाई आशीर्वाद मात्रै दिए पुग्छ मलाई अरू केही चाहिँदैन म यहाँमा स्पिड केटाले खरो हान्दो रहेछ नि यहाँ स्पिड पनि गयो यहाँ घुम्ती घुम्ती छ यहाँनिर फेरि कतै बाइक आयो ठोकेलाई झ्याप्प हेर ब्रेक कन्ट्रोल गरेर हिँड डिस्प्ले छ तिमीहरूको अगाडि ब्रेक चर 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 कर फर्किँदैन फर्किँदैन मैले हुली हानेको फर्क्यो पछाडि भन्दै हुनुहुन्थ्यो क्या आमाले ओ माई गड यस्तो ओह्रालोमा हुली हुली सर पछाडि जानलाम भने पछाडिको ब्रेक हानिदियो भने अगाडि हेल्छ ओह्रालोमा अगाडि बढिहाल्छ अनि ब्यालेन्स गर्नु पऱ्यो कि बिचमा त्यहाँबाट तपाईँको फुल ओह्रालो झर्छ यो पुरै ओह्रालो ब्यालेन्स भएन भने चाहिँ झर्छ तर झर्छ डाउन हुन्छ यस्तरी यस्तो गरेँ यस्तो हुन्छ मेरो ब्यालेन्स हटेन कि अलिक कम भयो त्यही भएर झराले हो है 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 केही काँक्रो साग्रो खाने हो र फेरि हाम्रो हाम्रा थाकियो फेरि काँक्रो खाँदै गए त्यही त दौरो स्वास्नी खोज्नुपर्छ त्यसको लागि स्वास्नी खोज्नुपर्छ हो मुख सुख दल्नलाई यताउता नुनहरू दल्नलाई र यो ठाउँलाई चाहिँ के भन्छ नि ए देउराली भन्ने यो हो देउरालीको बजार छ कि छैन कतापट्टि हो ए हामी त्यहाँबाट काँक्रो खाएर निक्ल्यौँ अब चाहिँ हामी जान्छौँ तलतिर करणले अहिलेसम्म काँक्रो भ्याएन हामीले दुइटा भ्याएर भ्याउने बेला भइसक्यो उसले एउटा भ्याएन आमा नि खाँदै हिँडे थिएस फेरि कहाँ हुर्यो उतापट्टि कालोबाट आएको उठा अब बौला चाहिँ हाँस्छ पागल रगतै निकाले है केही सफा अहिलेको त्यो रुमाल निकाल त साइकल यता ल्याउँदा मलाई के थाहा नि खाँदै हिँड्ने थिएँ साँच्चै खाँदै यस्तो भएको यो ब्रेक हानेपछि अगाडिको ब्रेक हाने होला एउटा पछाडिको यो छोडे छोडे केही हुन्न रगत आयो नि केही नि हुन्न अलिअलि केही नि हुन्न यो छोडे चोटपटक त लागेन नि अरू लागेन काँक्रै छ हावा अझै हाँस्छ हावा पुरै रगतै रगत बनायो के गरौँ पनि अनि राम्रोसित चलाउनु पर्छ नि अनि यहाँ यो खाल्ट यो के अरे यो पानीमा यो पानीमा नपारेर यहाँदेखि लगाउँ भने ए यसो भयो कि मतलब पछाडिको त्यो पानी यहाँ नपारौँ भनेर यतापट्टिको उ गरी अनि अगाडिको ब्रेक लगाइस होला उस्तै पऱ्यो चिप्लेको त छैन कि यहाँ के भयो अब पछाडिकै ब्रेक लाग्यो हेर त साइकल केही त भएन साइकल अब मान्छेलाई केही नभए त हुन्छ कि साइकल त अब केही भयो नि बनाइहालौँ ल केही भयो जान मिल्ने त छ केही पनि भएन
तर चोर त कतै यताउति अलिकति साह्रो साह्रो त भएन हात चलाउन यताउति अलिअलि त त्यहाँ भइहाल्यो नि छैन हात चलाउन गाह्रै त भएन त्यो पुरै फोहोर छ गरे पानी गाह्रो भयो अलिअलि पोल्यो होइन ए निकाल त पुरै पुरै उस गर त पुरै पुस्ने ए पानी चोबेर पानी नचोब यति पुस्छ ढुङ्गा त अड्क्या होइन ढुङ्गा सुङ्गा केही नै अड्क्या होइन अड्क अब यता कति दोकान पनि छैन माथि हस्पिटल जाने हो र हेर्न यो हाँस अरू मान्छे लोड्यो भने रुन्छ यो त हाँस छ उल्टो छ हामी पनि टेन्सन नलिउँ जस्तो हुने क्या त हाँसेसी पुरै हेर्छ कपडा ब्याग केही नि भएन भने त केही पनि भएर क्या छोडिदियो क्या ब्याग जे भयो नि तोएसी जान्छ त तँलाई चोट हात लाग्छ अरू त खासै लागेन नि है यहाँ मात्रै यहाँ मात्रै अनि लाग्यो अरू लाग्यो यो पाटो लडेको हात र खुट्टामा हो कि भयो भने केही फेरि यो पानी सेपबाट उहाँ लडिदिइरहेको थियो उब्रे भयो मजाले उडेको यो साइकल कस्तो भयो त देखेन साइकल यहाँ पुगे त मान्छे लिसाएर यहाँ पुगेको यहाँबाट उफिएको रे त्यहाँ ल भयो अब हिँड्नु रिङ कुच्चिएछ हो र ए रिङ कुच्चिएछ हिँड्छ कि हिँड्दैन अब आमा हिँड्छ होला नि है अनि त्यो घुमा उचालेर घुमाउ त उचालेर घुमाउ उचाल अनि घुम हिँड्न त हिँड्छ होला अलिकति सोझाउने हो र हातैले केले हानेर सोझिन्छ र खै यार हिँड्न त गाह्रो छ करे विश्वमा त ठिक छस् नि अब केही गर्नु पर्दैन नि तलाई नत्र त्यहाँ माथि ह्यान्डी ब्रसहरू केही ल्याउनु पर्छ भने माथि गर हातमा केही ब्यान्डेज छ ल निकाल त मलाई ल्याउनु त्यस्तो सेफ्टी नि ल्याउने आयो मास खै उचाल त अलिकति त भयो है हिँड्नु बाघमा र पुनि भयो त भयो क्या खै हेर्यो नि त अलिक त्यो क्या तल हात तल मेरो हातै दुखेँ यहाँ बरु अलिकति हिँड्न मिल्ने हिँड्नु नै बाउ लाग्यो हाँस्छ अझै म के गरौँ त यार रु भन्ने हो कि यार रुएन नि के राम्रो धन्न ठुलो चोट लाइन्छ पुरै उछुटेको म के बरु बरु तिमी लड्छ होला यो लड्दैन होला भन्ने भयो कि मलाई यो त्यति जान्ने थियो नि चलाउनु त म तिमीले खासै नचलाएको छुन छुन भने नि त्यहाँ ब्रेक नलाएर हो कि अनि तल रोकेको नि त ओहो यिनीहरू त ल यिनी माटो रहेछ अझै यतापट्टि पऱ्यो भयो है ए यतापट्टि पऱ्यो भने मेरो पुरै सिधै अँ पुरै लिटार थियो पुरै छाला साला सब जान्थे सायद गोप्रो अनै छ पोखरी अन गऱ्यो अब जसो जसो हिँड्के गरेँ बिस्तारै बिस्तारै त्यस्तो मजाले उफ्रेको अनि कहाँ दुख्दैन त नि हेर त अगाडिको साइकल कस्तो चल्यो देस पुरै यस्तै नचाउनु खोज्छ अनि कहाँ धेरै ब्रेक लाउने साइकल नै दिन हुनुहुन्छ क्या तिमीहरूलाई लडे अझै स्पिड जाम जाम भन्दै अगाडिको करण चाहिँ बिस्तारै बिस्तारै करण अब त त्यो टायर अलिकति बाङ्गे बाङ्गे भयो फेरि के भइरहेको रहेछ हामी फेरिमा झर्दाखेरि के आज आज हो र गाई जात्रा यो चाहिँ कता जाने हो नि यो पैसा चाहिँ समूहकोमा र गाई जहिले अगाडि गएर भेटौँला अब गोप्रोमा खासै चार्ज पनि छैन अहिले करन्टको झ्यापा एक्सिडेन्ट पनि भइहाल्यो त्यसलाई खाँदै नहिँड्नु क्या काँक्रो भ्या थिएन अनि खाँदै हिँड्यो त्यही भएर नि हो क्या त्यो अनि पुरै म ड्रामा चाहिँ क्यामेरा अन त थिएन त्यतिर पछि अन भएछ क्या राम पुरै बुरुकै उफ्रेर उता पुगेको के भन्छ झिलिङ्गा होइन हजुरले आफ्नै घरमै बनाउनु भएको हो
केबाट बनाउँछ नि यो चाहिँ ए त्यो तिहारमा बनाइन्छ है तिहारहरूमा है झिलिङ्गा झिलिङ्गा चामलको पिठोले घरमै बनाउनु हुँदो रहेछ चामल सुकाएस फाइनली हामी तल तल झरियो है कस्तो दामी मौसम परेको छ खालि घाम लाग्यो अरे धेरै घामलाई पनि लागेर आज दिन घुम्ने दिन त एकदम दामी परेको पसलतिर चाहिँ बुढा अलिअलि ग्राहकहरू फर्किनु भएर किनभने आज स्कुल थियो नि त अरूहरूको त्यही भएर हामी अरूहरूको स्कुल भएपछि त त्यो बेला खासै कस्टमर आउनुहुन्न भन्ने सोचले हिँडेको हिँड्न चाहिँ ए गरिसकेको ल हजुरहरू पनि गर्नु होला गाइज त्यो ठाउँको नाम चाहिँ के भन्छ ल टिकटक भन्ने ल सपोर्ट गर्नु पऱ्यो अब हजुरहरूले नि जाम जाम हामी बिहान यहीँबाट फर्केको थियौँ उताबाट जाने रहेछ भनेर अहिले यहीँ पिएम बिहानको ठाउँ हो कि हो सुकाइ आज भिडियो एकदम लामो भयो त्यही भएर हामीले यहाँ इन्डिङ गर्दैछौँ अब चाहिँ करण आज चोटपटक लाग्यो करणलाई अलि बढी नै अहिलेसम्म सन्चो होइन है सन्चो हुन्छ बेलुका रगत त जमिसक्यो सुकाइज अब आजको एउटा ब्लग चाहिँ यहाँ इन्ड गर्छौँ नेक्स्ट ब्लगमा भेटौँला गाइज अहिले बाई बाई गाइज ल नयाँ लाइक सेयर र सब्सक्राइब 5 मिनटमा भाइरल